नमस्कार। यहाँलाई इतिहास सम्बन्धी तथ्य जानकारी दिने यस हिस्ट्री इन नेपाली च्यानलमा स्वागत छ। आजको यस कार्यक्रममा एक भिन्न व्यक्तित्वको बारेमा जानकारी प्रस्तुत गर्ने जमर्को गरेको छु। एक नेपाली जसले नेपालको शिक्षा जगतमा विशिष्ट योगदान दिन सफल भए। नेपाललाई कानूनी जगमा उभ्याउने उदाहरणीय व्यक्ति बने। आम जनतालाई सुसूचित गर्ने एक मात्र ऐतिहासिक पत्रिका गोर्खा पत्रको आधारशिला खडा गरे। कर्मचारीको योग्यता, काम र कर्तव्यको वर्गीकरण गरे। जातपात, उच्च वर्ग, तल्लो वर्ग बीचको द्वन्द्वलाई अन्त्य गर्न हर सम्भव प्रयत्न गरिरहे। मानव जाति बीचको अवहेलना र युद्ध मानवीय त्रुटिको परिणाम नै हो भन्ने शिक्षा दिए। विश्व शान्तिको लागि मानवीय दर्शन एक मात्र विकल्प हो भन्ने चेतना फैल्याए। आजको यो कार्यक्रम उनै व्यक्तित्वप्रति समर्पित रहेको छ। यो कार्यक्रमलाई यस च्यानलका सरिदय शुभचिन्तक विकास थापा तथा अन्य साथीहरूको अनुरोधलाई स्वीकार गर्दै तयार गरिएको छ। विश्वास छ सदाझै यस कार्यक्रमलाई पनि उत्तिकै मन पराइदिनुहुनेछ। आउनुहोस्, नेपाल तथा विश्व इतिहासको बारे तथ्य तथा प्रामाणिक जानकारी दिने उद्देश्यका साथ इतिहासका विद्यार्थीहरूद्वारा निर्मित यस कार्यक्रमलाई मन पराई लाइक, शेयर र सब्स्क्राइब गरिदिनु अनुरोध गर्दै म कार्यक्रम प्रस्तोता सार्थक नेपाल यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। तत्कालीन श्री 3 महाराज जंगबहादुर राणाकी रानी हेमकुमारी देवीको तर्फबाट एक मात्र पुत्री रुद्रकुमारी देवीको जन्म भयो। यिनै रुद्रकुमारी देवीको विवाह बझाङका राजा विक्रम बहादुर सिंहसँग सम्पन्न भयो। राजा विक्रम बहादुर सिंह र रानी रुद्रकुमारी देवीको तर्फबाट विक्रम सम्वत 1934 भाद्र 7 गते मंगलबारको दिन पहिलो सन्तानको रूपमा जय पृथ्वी बहादुर सिंहको जन्म भयो। उनी सानैदेखि होनहार बालक थिए। उनको प्रारम्भिक शिक्षा अर्थात् अक्षर शुभारम्भ भने बझाङ राज्यस्थित हात्तीसार दरबारबाट नै भयो। 8 वर्षको हुँदा उनकी आमा तथा रानी रुद्रकुमारी देवीले अध्ययनको लागि उनलाई काठमाडौँ ल्याए। काठमाडौँ हिँड्ने क्रममा स्थानीय जनताहरू साह्रै भावविह्वल भए। आँसुलाई थाम्नै नसक्दा डाको छोडेर धुरु रुए। अनि ती मानिसहरूलाई सम्झाउँदै 8 वर्षीय बालक जय पृथ्वी बहादुरले भने, म मानिसहरूको सेवा गर्नको लागि पढ्न जाँदैछु, नरुनुहोला। काठमाडौँ आएपछि राणाहरूका बाल बच्चाहरू मात्र पढ्न पाउने थापाथली स्थित दरबार पाठशालाबाट उनको औपचारिक शिक्षाको थालनी भयो। प्राथमिक शिक्षाको पढाइ सकेर उनी माध्यमिक शिक्षाको लागि रानीपोखरी स्थित दरबार हाई स्कुलमा भर्ना भए। यही समयताका अर्थात् विक्रम सम्वत 1947 तिर बझाङका राजा विक्रम बहादुर सिंहले कान्छी रानी पार्वतीलाई राजदरबार भित्राए। तर यो सम्बन्धको विरोधमा रहेका राजा विक्रम बहादुर सिंहका आमा बुवाले पार्वतीलाई स्वीकारेनन्। रानी पार्वतीलाई भित्रियानी अर्थात् कमसल जातकी भनेर उनकी भात भान्सा चलाउन मानेनन्। यो विवाद तत्कालीन श्री 3 महाराज वीर शमशेरसम्म पुग्यो। सो समस्यालाई समाधान गर्न वीर शमशेरले राजा विक्रम बहादुर सिंहको राजकीय पद खोसेर तत्कालीन युवराज जय पृथ्वी बहादुर सिंहलाई राजाको रूपमा घोषणा गरे। यसरी 12 वर्षमै राजा बनेका जय पृथ्वी बहादुर सिंह भने यसप्रति त्यति सहज हुन सकेनन्। जातपातको विषयलाई लिएर आफ्नो पिता विक्रम बहादुर सिंहको विश्वास र प्रतिष्ठा गुमेकोमा उनलाई कति पनि राम्रो लागिरहेको थिएन। जय पृथ्वी बहादुर सिंह सानै भए पनि उनको विज्ञान, दर्शन र समाज विज्ञानप्रति विशेष रुचि रहेको थियो। राणा दरबारभित्र पनि उनलाई एक शिक्षित र विद्वतको रूपमा विशेष सम्मान दिइन्थ्यो। यही विद्वतको कारण चन्द्र शमशेर उनीबाट निकै प्रभावित भए। त्यसपछि विक्रम सम्वत 1951 मा 17 वर्षीय राजा जय पृथ्वी बहादुर सिंहलाई एक पारिवारिक सदस्यको हैसियत दिन चन्द्र शमशेरले आफ्नो जेठी महारानी लोकभक्त लक्ष्मी देवी तर्फकी एक मात्र 14 वर्षकी छोरी खगेश्वरी देवीसँग विवाह गराइदिए।
सो समयमा उनले दरबार हाई स्कुलबाट आफ्नो शिक्षा पूरा गरे र उच्च शिक्षाको लागि भारततर्फ लागे। भारतको कलकत्ताबाट विक्रम सम्वत 1952 मैट्रिक पास गरे। उनको विवाह भएको 2 वर्षपछि अर्थात विक्रम सम्वत 1953 सालमा उनकी रानी खगेश्वरीबाट एक छोरी जन्मिन्। तर दुर्भाग्यवश उनको छोरीको 6 महिनामै मृत्यु भयो। यो घटनाले उनलाई भित्रदेखि नै टुटाइदियो। जीवनमा केही गर्ने सोच बनाएका जय पृथ्वी बहादुर सिंहलाई यसले विचलित बनायो। तर पनि आफूलाई सम्हाल्दै उनी उच्च शिक्षाको लागि भारतको इलाहाबादतिर लागे। यहीँबाट उनले आइएस सम्मको अध्ययन पूरा गरे। भारतमा अध्ययनको क्रममा रहँदा नै उनले नेपालको शिक्षा नीतिलाई रूपान्तरण गर्ने योजना बनाइसकेका थिए। बेला बेलामा नेपाल आएको बखत उनले आफ्नो योजनाको जग बसाल्ने सुरुवात गरे। विक्रम सम्वत 1955 ताका बजाङ राज्यमा जातको आधारमा कसले के काम गरिरहेको छ भन्ने पहिचान गरेर सिप तालिम दिन केही व्यक्तिलाई काठमाडौँ पठाए। उनले सिलाइ कटाइको तालिमको लागि रविदास दमाई, फलाम सम्बन्धी तालिममा रनी लोहार, जुत्ता तथा छाला सम्बन्धी तालिमको लागि कालु सार्की तथा हाते कागज उद्योग निगाला तामा तथा ढलोत प्रशोधन सम्बन्धी तालिममा समेत पठाए। आफ्नो राज्य बजाङमा उद्योग धन्दा खोल्नुका साथै तालिम दिलाएपछि बजाङ ल्याएर त्यस सम्बन्धी कार्य गर्नमा उत्प्रेरणा समेत जगाए। यसपछि विक्रम सम्वत 1956 सालमा उनी कानून विषय पढ्न भारततर्फ नै लागे। यही समयताका उनले बजाङ्गी जनतालाई स्वतन्त्र रूपमा बाँच्न पाउने अधिकार सुनिश्चित गर्न कानूनी अधिकार दिलाउन न्यायालय खडा गरे। अन्याय परेका जनताहरूको सुनवाईलाई कानूनी संरक्षण दिन राज्य स्तरबाट नै केही कानूनी प्रावधानहरू तयार पारियो, जस अन्तर्गत अन्याय परेमा न्यायालयको शरणमा जानु भनी आफ्नो राज्यको प्रत्येक गाउँहरूमा प्रचार प्रसार सुरु गरे। यसरी उनले शिक्षा तथा कानूनको क्षेत्रलाई सशक्त बनाउन विशेष पहल गर्न थाले। विक्रम सम्वत 1957 को अन्ततिर देव शमशेर नेपालको प्रधानमन्त्री तथा श्री 3 महाराज बनेपछि उनले नेपाली शिक्षा प्रणालीमा विशेष व्यवस्था गर्न चाहे। यही कार्यक्रमको लागि देव शमशेरले जय पृथ्वी बहादुर सिंहलाई नियुक्ति गरे। नेपालमा शैक्षिक प्रणालीलाई आधुनिक र व्यवस्थित गर्नको लागि सर्वप्रथम पाठ्यक्रमको विकासमा विशेष जोड दिए। त्यस्तै उनले सो समयमा 150 भन्दा बढी विद्यालयहरू विस्तार गरे, जसमध्ये 50 वटा स्कुल काठमाडौँ उपत्यकामा मात्र स्थापना भएको थियो। जय पृथ्वी बहादुर सानैदेखि आफ्नो राष्ट्र, आफ्नो भाषा तथा संस्कृति प्रति अत्यन्तै जागरूक थिए। एकपल्ट दरबार हाई स्कुलको प्रधानाध्यापक बटुकृष्ण मैत्रले विज्ञान विषयको लागि अंग्रेजी मिडियम अनिवार्य गरे। तर जय पृथ्वी बहादुर सिंह र पण्डित हरिहर भने विज्ञानलाई आम नेपालीहरूको समक्ष पुर्याउनु पर्नेमा पहल गर्दै सोको लागि विज्ञान विषय पनि नेपाली मिडियममा नै हुनु पर्नेमा जोड दिए। यसका साथै प्राथमिक शिक्षामा पनि नेपाली भाषालाई उच्च प्राथमिकताका साथ अघि बढाउनु पर्छ भन्ने कुरामा उनी डटिरहे। यस विषयमा निकै लामो समयसम्म विवाद भइरह्यो। अन्ततः यो विवाद तत्कालीन प्रधानमन्त्री तथा श्री 3 महाराज देव शमशेरसम्म पुग्यो। धेरै प्रयासपछि देव शमशेर पनि राजी भए। त्यसपछि जय पृथ्वी बहादुर सिंहले प्राथमिक कक्षाका लागि नेपाली भाषामा पुस्तकहरू तयार गर्नतिर लागे। जय पृथ्वी बहादुर सिंहकी सल्लाह अनुसार स्थापित स्कुलहरूमा 50 जना विद्यार्थीका निम्ति 1 जना र सो भन्दा बढीको लागि 2 जना शिक्षकहरूको नियुक्ति सरकारको तर्फबाट गरिने व्यवस्था मिलाए। यसका साथै प्राथमिक शिक्षाका विद्यार्थीहरूका निम्ति लेख्ने पाटी, खरी, कागज, पेन्सिल निशुल्क वितरण गरिने प्रणालीको विकास गर्यो। देव शमशेरले नै जय पृथ्वी बहादुर सिंहद्वारा लिखित अक्षराङ्क शिक्षा नामक पुस्तकको मुक्त कण्ठले प्रशंसा गरे। उनले नै यो पुस्तकलाई सरकारको तर्फबाट भाषा पाठशालाहरूमा निशुल्क वितरण गरिने व्यवस्था मिलाइदिए। यो नै नेपालको पहिलो पुस्तक हो। यस पुस्तकमा नेपाली अक्षरहरूको ज्ञानका साथै अङ्क पहाड, समयको ज्ञान, नापतोल, महिना, बार, राशि, नक्षत्र, ऋतु जस्ता विषयहरू उल्लेख गरिएको थियो।
यसका साथै राजा जय पृथ्वीबहादुर सिंहले आफैले प्रेस सम्बन्धी कार्य पनि सुरु गरे। यसको लागि आवश्यक प्रेस लगायतका अन्य सामग्रीहरू कलकत्ताबाट ल्याए। विक्रम सम्वत 1958 सालको सुरुवातका नै यिनले सो प्रेस आफ्नो दाइजो स्वरूप प्राप्त गरेको स्थान काठमाडौँको नक्साल नारायणचौरमा स्थापना गरे। यो कार्यबाट प्रभावित भई देव शमशेरले नेपाली जनतालाई सुसूचित गर्ने उद्देश्यले विक्रम सम्वत 1958 वैशाख 1 गते एक पत्रिका प्रकाशित गर्ने स्वीकृति दिए। यसको लागि एक समिति बनाइयो, जसको तालुकवालको रूपमा पण्डित नरदेव पाण्डेलाई नियुक्ति गरियो। यसको 24 दिन पछि नै अर्थात सोही सालको वैशाख 24 गते सोमबारका दिन गोर्खापत्र नामक साप्ताहिक पत्रिकाको शुभारम्भ भयो। यसपछि भने जय पृथ्वीबहादुर सिंहले पत्रिकाको प्रकाशनमा विशेष भूमिका खेल्नुको साथै विभिन्न पुस्तकहरूको प्रकाशनमा व्यस्त रहन थाले। उनले यही समय ताका नै बालबोध, ज्ञानमाला र भूगोल विद्या नामक पुस्तकहरू प्रकाशित गरे। यी पुस्तकहरू नेपाली शिक्षा नीतिको प्रमुख पुस्तकको रूपमा स्थापित हुन गयो। तर यसको केही महिनापछि नै नेपाली राजनीतिमा एक ठूलो घटना घट्न गयो। विक्रम सम्वत 1958 असार 10 गतेका दिन शिक्षा प्रेमी तथा उदारवादी प्रधानमन्त्री देव शमशेरलाई उनकै भाइ चन्द्र शमशेरले पाता कसेर पदच्युत गरिदिए। यसपछि उनी बाध्य भएर भारतमा निर्वासित जीवन व्यतीत गर्नु पर्यो। देव शमशेरको उदारवादी विचार र शिक्षा नीतिको सबैभन्दा विरोधी नै चन्द्र शमशेर थिए। उनले सत्ता हत्याउने बित्तिकै सबैभन्दा पहिले उपत्यका बाहिर तथा भित्रका धेरैजसो स्कुलहरू बन्द गराइदिए। गोर्खापत्र जस्तो प्रकाशनमा आफ्नो पकड दरो बनाए। चन्द्र शमशेर सुरुदेखि नै सामाजिक सुधार जस्ता अभियानका घोर विरोधी थिए। त्यसैले देव शमशेरले थालनी गरेका अन्य सामाजिक विकास कार्यहरूमा पूरै हस्तक्षेप गर्दै आफ्नो नियन्त्रणमा राखे। चन्द्र शमशेर तथा आफ्ना ससुराको यस्तो कार्यले जय पृथ्वीबहादुरलाई विचलित बनायो, तर उनी हार मान्न तयार भएनन्। काठमाडौँका स्कुलहरू बन्द गराइए तापनि उनले बझाङमा स्कुल खोल्ने अभियानलाई भने जारी राखे। यसको साथै उनले बझाङ लगायत पश्चिमी जिल्लाहरू जस्तै डोटी, डडेलधुरा तथा अछाम लगायतका स्थानहरूमा स्कुल तथा अस्पताल खोल्ने आफ्नो योजनालाई भने निरन्तरता दिइरहे। जय पृथ्वीबहादुर सिंह उदार मनोभाव भएका मानवतावादी थिए। उनी जातिवाद तथा छुवाछुतका कट्टर विरोधी भएकाले बझाङ्गी दलितहरूलाई काठमाडौँमा ल्याएर आफ्नै आवासमा राखी पढाउने काम गरे। उनका पिता राजा विक्रम बहादुर सिंहले स्थानीय मुद्दाहरू आफैले हेरी न्याय दिलाएका कतिपय क्षणहरूलाई उनले बाल्यकालमा नै अनुभव गरिसकेका थिए। सोही न्याय प्रणालीलाई विकसित गरी न्यायको आवश्यक प्रमाणहरूलाई व्यवस्थित गर्ने सन्दर्भका कतिपय प्रावधानहरूको प्रारूप तयार पारे। चन्द्र शमशेर आफ्ना छोरी ज्वाइँका कतिपय कार्यप्रति असन्तुष्ट रहे तापनि उनको विद्वताबाट भने निकै प्रभावित थिए। यही भएर राजा पृथ्वीबहादुर सिंहलाई चन्द्र शमशेरले भारदारी सभाको सदस्यमा नियुक्ति गरे र उनलाई कर्णेल पदको दर्जा दिइयो। यसका साथै विक्रम सम्वत 1960 भदौ 22 गतेका दिन चन्द्र शमशेरले जय पृथ्वीबहादुर सिंहलाई गोर्खापत्र छापाखानाको व्यवस्थापकीय प्रमुखका साथै दोस्रो तालुकवालको रूपमा नियुक्ति गरे। चन्द्र शमशेरले दाइजो स्वरूप दिएका काठमाडौँको नारायणचौर नक्सालमा भव्य दरबारको निर्माण गर्न लगाए। यही समय ताका जय पृथ्वीबहादुरको सल्लाह अनुसार सरकारी अड्डाका कागजमा छाप लाउनु पर्ने, अड्डाका कागजमा सही गर्न सकिने र सही गर्न नजान्नेले ल्याप्चे गर्ने जस्ता विविध पक्षहरू समेटेर पछि विक्रम सम्वत 1961 वैशाख 1 गतेदेखि लागू हुने गरी मुलुकी ऐनमा कागज जाँचको महल सहितको व्यवस्था कायम गरियो। व्यवस्थित सरकारी कामकाजको लागि अभिलेख राख्न तथा श्रेष्ठता प्रणालीको विकासमा उनको महत्वपूर्ण योगदान रह्यो। उनैले सरकारी काम गर्ने मानिसले श्रेष्ठता शिक्षा पढ्नुपर्ने प्रणालीको विकास गरे। श्रेष्ठता शिक्षाको पाठ्यक्रममा हिसाब, भाषा र श्रेष्ठता 3 विषयहरू अनिवार्य गरियो। त्यस्तो शिक्षा पढेर पास गरेकालाई 3 पासे भनिन थालियो र तिनीहरू सरकारी अड्डामा लेखा र प्रशासनिक काम गर्ने कारिन्दा हुन्थे।
त्यसमा ऐन कानून अर्को विषय थपेर पढेकालाई 4 पासे बनियो। सो विषय पढ्नेले मात्र अड्डा, गौडा, अदालत, कचहरीमा काम गर्न सक्थे। यसरी चन्द्र शमशेरको पालामा जति पनि कानूनी शिक्षाको विकास भयो त्यसको सूत्रपात गर्ने व्यक्ति नै जय पृथ्वी बहादुर सिंह हुन्। त्यसैले आज पनि कतिपय कानूनविदहरूले जय पृथ्वी बहादुर सिंहलाई नै नेपालको कानूनको शिलान्यासकर्ताको रूपमा मान्ने गरेका छन्। चन्द्र शमशेरको नेपालको शिक्षा नीतिमा संकुचित व्यवहार भएका कारण जय पृथ्वी बहादुर सिंहले आफ्नै पहलमा विक्रम सम्वत 1962 सालमा नक्सालको नाग पोखरीदेखि उत्तर पूर्वमा रहेको 83 रोपनी आफ्नै घर जग्गामा आफै प्रधानाध्यापक भई सत्यवादी पाठशाला खोले। यही साल उनले पदार्थ तत्व विवेक र विक्रम सम्वत 1964 मा प्राकृत व्याकरण पुस्तक प्रकाशित गरे। प्राकृत व्याकरण नेपाली व्याकरणको नै सबैभन्दा पहिलो पुस्तक मानिन्छ। यही समयताका उनले निजामती सेवामा प्रवेश गर्दा परीक्षा लिने व्यवस्था मिलाए, जसलाई जय पृथ्वी पास भनिन्थ्यो। यो नै लोकसेवा आयोगको पहिलो अवधारणा हो। गोरखापत्रको प्रमुख व्यवस्थापकको हैसियतले विक्रम सम्वत 1964 सालको चैत्र महिनाताका श्री 3 चन्द्र शमशेरको बेलायत भ्रमणको टोलीमा उनी पनि सामेल हुने अवसर पाए। यही यात्राको समयमा उनको काम तथा प्रतिभासँग प्रभावित भई बेलायतका सप्तम सम्राट एडवर्डले मानार्थ कर्णेलको उपाधिले सम्मान गरे। बेलायतबाट फर्केपछि बजाङ्गी राजा जय पृथ्वी बहादुर सिंहको सिफारिसमा पहलमान सिंह च्वारले जेलमा कपडा बुन्न सिकाउने प्रचलन सुरु गरे। विक्रम सम्वत 1967 सालमा बजाङ बस्ताको अवधिमा राजा जय पृथ्वी बहादुर सिंहले क्रान्तिकारी भूमि सुधार व्यवस्था लागू गरी बजाङ्गी राजा रजौटाको नाममा रहेका जग्गामा मोहियानी हक दिलाएर सर्वसाधारण जनताको नाममा दर्ता गराए। साथै खेत तथा जग्गा कसैले पनि बाँझो राख्न नपाउने गरी उर्दी जारी गरे भने गाउँका साहु महाजनले जम्मा गरेको रकम सर्वसाधारणलाई वितरण गरे। त्यस्तै शिक्षा क्षेत्रमा पनि पश्चिम नेपालमा अतुलनीय योगदान गर्न सफल भए। बजाङ राज्य लगायत सुदूरपश्चिमको शिक्षाको ताराको रूपमा समेत राजा जय पृथ्वी बहादुरलाई लिन थालियो। विक्रम सम्वत 1968 सालताका काठमाडौँको नक्सालमा रहेको सत्यवादी पाठशालालाई बजाङको मेललेकमा ल्याएर स्थापना गरेपछि पश्चिम क्षेत्रको शिक्षा विकासको कालखण्ड यहीँबाट सुरु भएको थियो। बजाङमा सबैका बालबालिकालाई शिक्षा तथा अभिभावकहरूलाई प्रत्येक हप्ताको मंगलबार भोज खुवाउने व्यवस्था गरे। सत्यवादी पाठशाला नजिकै हाते कागज उद्योग समेत थियो। दिउँसोतिर बालबालिकाहरूलाई हाते कागज उद्योगका लागि आवश्यक कच्चा पदार्थ बनाउन लगाउँथे र त्यहीबाट उत्पादित कागज र मसी बनाएर निगालोको कलमले लेख्ने बानीको विकास गरे। पछि राजा जय पृथ्वी बहादुर सिंह बेंगलोरमा रहँदा पनि सत्यवादी पाठशालाका हेडमास्टर रामदत्त अवस्थीलाई प्रगति प्रतिवेदन र कार्ययोजना पेश गर्न लगाउँथे। प्रधानमन्त्री तथा श्री 3 महाराज चन्द्र शमशेर तथा ससुरासँग बेलायत यात्राबाट फर्केपछि भने चन्द्र शमशेरसँग जय पृथ्वी बहादुर सिंहको त्यति राम्रो मेल हुन सकेन। गोरखापत्रमा पनि उनले विभिन्न लेख रचना, कविता, नाटक, जानकारी, सूचना प्रकाशन गरी जनसमक्ष पुर्याउने काम गरे तापनि चन्द्र शमशेरले आफ्नो नियन्त्रणभन्दा बाहिर गइरहेको अनुभव गर्दै जय पृथ्वी बहादुर सिंहसँग सशंकित हुन थाले। यही मौकामा विक्रम सम्वत 1973 मा चन्द्र शमशेरले जय पृथ्वी बहादुर सिंहलाई गोरखापत्रबाट पदच्युत गरिदिए। हुन त चन्द्र शमशेरको दाइजो स्वरूप लिएको नारायणचौर दरबारमा पनि उनी पहिल्यैदेखि बस्न रुचाउँदैनथे। उनी स्वतन्त्र विचारका व्यक्ति भएकाले सो नीतिलाई व्यवहारमा पनि उतार्न हर सम्भव प्रयत्न गरिरहन्थे। यही कारण चन्द्र शमशेरसँग पछिल्ला दिनहरूमा त्यति राम्रो सम्बन्ध हुन सकेन। भनिन्छ सो समयमा जय पृथ्वी बहादुरले जापानको इतिहास सम्बन्धी लेख लेख्ने क्रममा शोगुनहरूले कसरी जापानी सम्राटलाई नाम मात्रको शासकको रूपमा राख्दै निरङ्कुश शासन चलाएका थिए भनी उल्लेख गरेका थिए। पछि सो लेखबाट चन्द्र शमशेरले जय पृथ्वी बहादुर सिंहले राणा परिवारलाई शोगुन परिवारसँग गाँसेको तर्क लगाए।
यसबाट चन्द्रशमशेरले आफ्नो ज्वाइँलाई शंकाको दृष्टिले हेर्न थाले। यस्तो नियन्त्रित अवस्थामा बस्न नसक्ने देखेपछि जय पृथ्वी बहादुर सिंहले बझाङको सम्पूर्ण कार्यभार आफ्ना बुवालाई सुम्पी आफै भारतको बेंगलोरमा गई बस्न थाले। विक्रम सम्वत 1971 सालमा अस्ट्रियाका राजकुमार आर्क ड्यूक फर्डिनान्डको हत्याबाट शुरू भएको पहिलो विश्व युद्धमा 85 लाख मानिसहरूको ज्यान गएको घटनाले राजा जय पृथ्वी बहादुर सिंह साह्रै दुखित बने। यी युद्धहरूको भयावह दृश्यले उनलाई भित्रदेखि नै आन्दोलित बनायो। त्यसपछि उनी मानवता र मानवीय दर्शन सम्बन्धी अध्ययन गर्न थाले। करिब 8 वर्षको बसाइमा उनले मानवीय दर्शन सम्बन्धी पुस्तक लेखे। विक्रम सम्वत 1984 सालमा उनले सो पुस्तकलाई 3 भोल्युममा प्रकाशित गरे। यसको 1 वर्षपछि नै उनी मानव दर्शन सम्बन्धी विभिन्न सम्मेलन गर्दै विश्वका विभिन्न राष्ट्रहरू जस्तै फ्रान्स, जर्मनी, पोल्यान्ड, इङ्ल्यान्ड, आइसल्यान्ड, इटली, इजिप्ट, सिंगापुर, हङकङ, चीन लगायतका धेरै देशहरूको भ्रमण गरे। सो भ्रमणताका मानववादले मात्रै विश्वमा शान्ति स्थापना गर्न सक्छ र मानव जातिको विकासको लागि मानववादको कुनै पनि विकल्प नरहेको भन्ने आफ्नो दर्शनबारे स्पष्ट पारे। यस भ्रमणले उनलाई दार्शनिकको रूपमा विश्व रंगमञ्चमा स्थापित बनायो। त्यसपछि विक्रम सम्वत 1986 भाद्र 23 गतेका दिन उनी भारतको बेंगलोर फर्किए। बेंगलोर फर्किएपछि उनले मानववाद सम्बन्धी विभिन्न पक्षहरूको बारेमा अध्ययन गरे। मानववाद दर्शनलाई अझ सशक्त रूपमा प्रचार गर्न विभिन्न सम्मेलनहरूको आयोजना गरे। यही दर्शनलाई आधार मानेर विक्रम सम्वत 1991 मा मानव कल्याण प्रति समर्पित हुने गरी उनले विभिन्न देशहरूमा मानव संस्थाहरू बनाए। यी संस्थाहरू मानवीय हितमा विशेष चासो राख्दथ्यो। यस्तैमा विक्रम सम्वत 1992 मा इटलीको भीषण आक्रमणमा परि इथियोपियाका स्थानीयहरूको स्थिति दयनीय बन्न गयो। युद्धले छेद विच्छेद भएको यो अफ्रिकी मुलुकका आम मानिसको सहयोगार्थ उनी सो क्षेत्रमा गई मानवीय सेवामा अग्रसर भई कार्य गरे। यही समयताका उनलाई इटलीको सेनाले बन्दी बनायो, तर युद्ध समाप्त भएपछि उनी रिहा भए। यसपछि उनी भारत फर्किए। भारतमा भइरहेको स्वतन्त्र संग्राममा उनले आफ्नो मानवतावादी वैचारिक आवाजलाई बुलन्द पारे। भारतमा पनि उनलाई ब्रिटिस सरकारले बन्दी बनायो। यो सबै कुरा थाहा हुँदाहुँदै पनि तत्कालीन प्रधानमन्त्री चन्द्रशमशेरले उनलाई केही सहयोग गरेनन्, तर पछि उनी स्वतः रिहा भए। यस पृथ्वीको संरक्षण गर्न मानवहरूको प्रमुख भूमिका रहने र यसका लागि मानिसहरूले शान्तिपूर्वक अघि बढ्नुपर्ने विचार व्यक्त गर्दै उनी भन्दथे, शान्तिपूर्ण मानव समाज त्यतिखेर मात्र सम्भव छ जब मानवीय गुण अर्थात मानववाद हरेक व्यक्तिले ग्रहण गर्नेछ। यस प्रकार विश्व शान्तिको अभियानमा लागेका एक मात्र अन्तर्राष्ट्रिय नेपाली व्यक्तित्व जय पृथ्वी बहादुर सिंहले विक्रम सम्वत 1997 असोज 1 गतेका दिन आफ्नो जीवनको अन्तिम सास फेरे र यस संसारबाट बिदा लिए। नेपालको तत्कालीन शासक चन्द्रशमशेरले भने उनको मृत्युपछि उनको सबै सम्पत्ति र नारायणचौर स्थित भव्य दरबार उनका साइला छोरा केशर शमशेरलाई दिए। तर भारतमा भने उनको अवसानमा धेरै मानिसहरू दुखित भए। एक भारतीय पत्रिका हिन्दू दैनिकले जय पृथ्वी बहादुर सिंहलाई श्रद्धाञ्जली दिँदै एक सम्पादकीय लेखे, जसको शीर्षक थियो दोस्रो बुद्धको अवसान भयो। यो कार्यक्रम यहाँहरूलाई कस्तो लाग्यो कृपया कमेन्ट बक्समा लेखी पठाउनुहोला। यस्तै रोचक तथा तथ्य इतिहासको लागि हिस्ट्री इन नेपाली च्यानललाई सदैव सम्झनुहोस्। इतिहासको कुनै पनि कालखण्डबारे तपाईँलाई सुन्न र बुझ्न चाहना राख्नु भएको छ भने तल रहेको कमेन्ट बक्समा उल्लेख गर्नुहोस्। हामी सो बारे प्राथमिकताका साथ कार्यक्रम
बनाउने नै छौं। जाँदा जाँदै यस च्यानललाई लाइक, शेयर र सब्स्क्राइब गर्दै बेल आइकनमा क्लिक गरी हाम्रो यो तथ्य इतिहासको बारे ज्ञान प्रसार गर्ने लक्ष्यलाई साथ दिनुहोस् भन्दै अर्को कार्यक्रममा फेरि भेट्ने बाचा गर्दै म सार्थक नेपाल बिदा हुन्छु। हवस् त, नमस्कार।